नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिले मुलुकको राजनीतिक परिस्थिति फेरिएको पाटो छ। कोरोनाको कहरबाट कसरी मुक्ति खोज्ने भनेर सबै दलहरू सरकारलाई साथ दिइरहेको बेलामा र सरकारलाई हामी पनि सरकारकै साथमा छौँ भनेर सबै विपक्षी दलहरूले साथ दिइरहेको बेला सरकारले एकाएक दुई महत्त्वपूर्ण अध्यादेश ल्याएपछि सरकार एकातिर र विपक्षी दलहरू अर्कोतिर अहिले मोडिएको अवस्था छ। विपक्षीले सत्तापक्षलाई हेर्ने दृष्टिकोण नै फरक देखिएको छ। सत्तापक्ष अहिले कानुन ल्याएर हुन्छ कि शक्ति प्रयोग गरेर हुन्छ, विपक्षीहरूलाई छिन्न भिन्न बनाउन खोजेको छ भनेर अहिले विपक्षीहरूले सरकारलाई आरोप लगाइरहेका छन् र हेर्ने दृष्टिकोण पनि अहिले त्यस्तै भइरहेको छ। तथापि यही बिचमा सत्तापक्षले अध्यादेश ल्याएपछि, त्यो पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि नेपालमा एकाएक नयाँ पार्टीको पनि जन्म भएको छ। त्यो पनि वर्षौँदेखि मिल्न नसकेको दुई पार्टीहरू जो मधेसवादी पार्टी भनेर चिनिन्छन्, सँगै राजपा पार्टी र अर्को समाजवादी पार्टी बीच अहिले एकता भएको छ र दुई पार्टी मिलेर अध्यादेश आएको भोलिपल्टै दुई पार्टी रातारात मिलेर अहिले जनता समाजवादी पार्टीको नाममा निर्वाचन आयोगमा दर्ता पनि भएको छ। यो दलको औचित्य के, उद्देश्य के, यो दल कहिलेसम्म एकता हुन्छ, जबकि योभन्दा अगाडि मधेसवादी पार्टीहरू एक हुने र फुट्ने क्रम अझै रोकिएको छैन। अहिले सरकारको प्रतिशोधमा अहिले यो पार्टी एक त भएको छ, तर यसको भविष्य कहिलेसम्म अहिले प्रश्न उठिरहेको छ। राजनीतिलाई नजिकबाट निहालिरहेका आम सर्वसाधारणले कतै यो पार्टी बीचको एकता भावनात्मक हो या प्राविधिक रूपमा मात्रै हो, यो पनि अहिले जान्न र बुझ्न खोजिरहेका छन्। यिनै सेरोफेरोमा यो पार्टीको उद्देश्य के र यो पार्टी जो अहिले नयाँ जन्म भएको छ जनता समाजवादी पार्टी, यसले सरकारलाई हेर्ने दृष्टिकोण र नेकपालाई हेर्ने दृष्टिकोण कस्तो रहेको छ, आज हामी यो बारेमा छर्लङ्ग पार्ने प्रयास गर्नेछौँ। र यो पार्टीका एकजना शीर्ष नेता अशोक कुमार राई, जो यो पार्टी जन्मनुभन्दा अगाडि समाजवादी पार्टीमा चाहिँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले यो पार्टीमा वरिष्ठ नेता हुनुहुन्थ्यो, अहिले यो पार्टीमा नेताको रूपमा हुनुहुन्छ। उहाँसँग हामी बुझ्ने प्रयास गर्नेछौँ। र अशोक राईको कुरा गर्नुपर्दा उहाँ लामो समयसम्म कम्युनिस्ट पार्टीमा लागेर कपाल फुलाउनु भएको एकजना नेता हुनुहुन्छ। उहाँसँग यो नयाँ जन्म भएको पार्टी र यसले सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा आज हामी जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। नेताजी, स्वागत छ यहाँलाई। धन्यवाद। ठिक हुनुहुन्छ नि? ठिक छ। सबभन्दा पहिला त यहाँलाई यो कठिन परिस्थितिमा सत्तापक्ष र विपक्षी बीच एउटा प्रतिशोधको वातावरण सिर्जना भएको सन्दर्भमा नयाँ पार्टी गठन गर्नुभएको छ र निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ। पहिला म तपाईँलाई बधाई नै दिएँ। यसलाई प्रतिशोधको वातावरण भन्न मिल्दैन। अब प्रधानमन्त्रीज्यूका सम्बन्धमा मिडियामा आएका कुराहरूलाई हेर्दा अलिकन हामी राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका सम्बन्धमा केही उहाँका आग्रहहरू रहेछन् भन्ने पनि पर्न गएको छ मलाई। तर हामीमा कुनै किसिमको प्रतिशोधको भावना छैन। यो सिम्पली हो, सामान्य क्रममै नयाँ पार्टी दर्ता भएको जन्मेको हो। यो नयाँ पार्टी बनाउने क्रम त लगभग 1 वर्ष अगाडिदेखिको हाम्रो प्रयत्न हो। अनौपचारिक रूपमा हामीले धेरै कुराहरू चलाउँदै आएका थियौँ। मिडियामा पनि यसले चाहिँ निकै स्पेस, निकै ठाउँ चाहिँ पाउँदै आएको नै अवस्था हो। अहिले हामीले चाहिँ नि पछिल्लो बेलामा 2 वटा अध्यादेश जारी भयो र त्यसमा पनि दल सम्बन्धी अध्यादेशमा पार्टी विभाजनका निम्ति चाहिँ जुन शर्तहरू थिए पहिलेको ऐनमा, त्यसलाई खुकुलो पारिएपछि त्यसको मकसदमाथि हामी केन्द्रित हुनुपर्ने, त्यसको उद्देश्यमाथि केन्द्रित हुनुपर्ने अवस्था बन्यो। र मिडियाहरूबाट हामीले के बुझ्न पायौँ भने प्रधानमन्त्रीजी चाहिँ नै अलिकन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीलाई विभाजित गर्नलाई चाहिँ नि उद्यत हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्यौँ। र गतिविधिहरूमा, घटनाहरूमा पनि त्यो चिज चाहिँ सामनेमा आइसकेपछि हामी चाहिँ नि अब एकताबद्ध हुनु नै श्रेयस्कर छ। एकताबद्ध हुनुपर्छ भन्ने कुरा हामीले महसुस गरिसकेको विषय पनि हो। भलै त्यसमा अरू कतिपय चाहिँ नि टेक्निकल कुराहरू मिलाइओरिकन घोषणामा जानु पर्थ्यो, तर प्रधानमन्त्रीजी एउटा सरकारै भनौँ न, पुरै राज्य यन्त्र नै लागेर हामीलाई चाहिँ नि विभाजित गर्ने
तहमा उत्रिएपछि हामीले आफ्नो आत्मरक्षाको निम्ति पनि केही एउटा सङ्कटकालीन चाहिँ कदमहरू चाल्नुपर्छ भन्ने चाहिँ महसुस गरिकन हामीले आफ्नो तर्फबाट राजनैतिक चाहिँ एउटा प्रतिवाद गऱ्यौँ भनौँ। त्यस रूपमा प्रतिशोध होइन, प्रतिवाद हो। प्रतिवाद त्यस रूपमा चाहिँ नि हामीले जनता समाजवादी पार्टी चाहिँ नि घोषणा गरेका छौँ। हजुर, ल जे होस्, चाहे प्रतिरोध भनौँ चाहे प्रतिवाद भनौँ, सरकारले एउटा कदम चालिसकेपछि त्यसलाई जवाफ दिनुभएको हो तपाईँहरूले पार्टी एकताको रूपमा, होइन? अब ल ठिकै छ, मध्यरातमा चाहिँ पार्टी एकता कसरी नि एकाएक आयो नि, सबैलाई अचम्ममा पार्ने गरी, जबकि तपाईँहरू यो प्रोसेसमा त 1 वर्ष अगाडिदेखि नै हुनुहुन्थ्यो। अब अर्को राजपाभित्रकै 5वटा दलको त फेरि वर्षौँदेखिको कुरा छ, होइन? मध्यरातमा एकताको सोच होइन, अब त्यही परिस्थिति जन्ने एउटा त सामना गर्नै पर्ने स्थिति आएर एउटा त चाहिँ के छ भन्दाखेरि नेपालको सन्दर्भ नै गजबको छ। धेरै चाहिँ महत्त्वपूर्ण कुराहरू, घटनाहरू, होइन, असल पनि खराब पनि मध्यरातमा हुने गरेका छन्। मध्यरातको अब यो हाम्रो चाहिँ नि त्यो हिसाबले सुगठित भन्दा पनि हामी दिउँसो चाहिँ नि नेपाली कङ्ग्रेसको आह्वानमा चाहिँ विपक्षी दलहरूले आफ्नो एउटा राय बनाऊ यो चाहिँ अध्यादेशको बारेमा भन्ने चाहिँ छलफलमा सहभागी हुन गएका थियौँ। त्यसकारण अलिकति ढिला हुन गएको अवस्था हो। त हामीले मध्यरात भन्दा पनि ठ्याक्कै भन्दाखेरि 10 बजे राति चाहिँ नि साइन गरेर हामीले घोषणा गऱ्यौँ। अब यसलाई यही राखौँ। अब नयाँ पार्टी गठन गर्नुभएको छ। अब सबै प्राय राजनीतिमा चासो राख्नेहरू त एकता भएकै नै रुचाउँछन्, फुटलाई त खासै रुचाउँदैन। अझ जनताको कुरा गर्दा त जति पार्टी ठुलो भयो, शक्तिशाली भयो, एक भएर आउँछ, त्यति जनताले रुचाएको अवस्था देखिन्छ। अरे अबको निर्वाचनमा तपाईँलाई जनताले हेर्ने दृष्टिकोण पनि फरक होला, त्यो आफ्नो ठाउँमा छ, होइन? नयाँ पार्टी त गठन गर्नुभयो, यो पार्टी गठनप्रति तपाईँ स्वयं अशोक राईको सन्तुष्टि, आत्मसन्तुष्टि, चित्त बुझेको कति छ? यो समयको आवश्यकता थियो। यो हाम्रो रहरको विषय मात्रै होइन। त्यसकारण कुनै एउटा व्यक्तिको चाहिँ सन्तुष्टि हुन्छ कि हुँदैन भन्ने चिजबाट यसलाई नापिनु हुँदैन। तर मेरो जहाँसम्म सन्तुष्टिकै कुरा गर्नुहुन्छ, पर्सनल मेरो व्यक्तिगत सन्तुष्टिको कुरा गर्नुहुन्छ भने म त अत्यन्तै सन्तुष्ट छु, अत्यन्त उत्साहित पनि छु, अत्यन्त हर्षित पनि छु राजपासँग एकता हुँदा। निश्चित रूपमा म चाहिँ नि जतिखेर तपाईलाई एउटा नयाँ पार्टी बनाएर अगाडि आएको थिएँ, त्यो बेला नै मेरो उद्देश्य के थियो भने विचार मिल्ने, मुद्दा मिल्ने, सिद्धान्त मिल्ने, होइन, पार्टीहरूलाई एकीकृत गर्दै गर्दै एउटा शक्ति चाहिँ निर्माण गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता थियो। निर्वाचन आयोगको मान्यता त्यो छ, होइन? तर अहिले अनुहार जुन देखिन्छ नि त्यो पार्टीभित्र, जस्तो राजपाबाट आएकाहरू र तपाईँको पार्टीबाट समाजवादीबाट गएकाहरू, अब जस्तो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सोच एकातिर छ, भनाइ एकातिर छ, एक्टिभिटिज अर्कोतिर छ भन्ने भनिन्छ। उहाँलाई पनि एउटा अस्थिर राजनीतिको रूपमा चिनिन्छ। भलै उहाँ विद्वान हुनुहुन्छ, प्रधानमन्त्री भइसक्नु भएको छ। अर्को उपेन्द्र यादव लगायत त्यो पार्टीभित्रका अन्य नेताहरू र अहिले राजपा जो चाहिँ पार्टी एकता भएको त्यत्रो समय बितिसक्दा पनि एउटा नेतृत्व छैन, 5-5 जना अध्यक्ष 2-2 महिनामा फेरिरहनुहुन्छ। कसरी विचार, सिद्धान्त, नेतृत्व मिल्छ यसमा तपाईँहरूको? बिल्कुल मिल्छ, बिल्कुल मिल्छ। यो चाहिँ तपाईँलाई काम गर्दै जाने बेलामा, सङ्घर्ष गर्दै जाने बेलामा, वैचारिक रूपमा चाहिँ छलफल गर्दै जाने बेलामा नै नेतृत्व स्थापित पनि हुने हो, नेतृत्व बन्ने पनि हो। त्यसकारण व्यक्तिगत रूपमा कसको सोचाइ के थियो, कहाँ थियो, होइन, व्यक्तिगत रूपमा कसको पृष्ठभूमि के थियो भन्ने कुराहरूलाई चाहिँ बिर्सिएर हामी एउटा प्रणालीमा, सिस्टममा, एउटा प्रक्रियामा पार्टी निर्माण गर्छौँ। एउटा विचारको चाहिँ सहमतिका आधारमा हामी चाहिँ अगाडि बढ्छौँ। यदि कुनै विचारमा हाम्रो चाहिँ सहमति बन्न सकेनछ भने त्यसलाई चाहिँ छलफलमा राखेर हामी अगाडि बढ्छौँ, किनभने छलफलबाट नै निष्कर्षमा पुग्ने अवस्थाहरू आउने हो। अरू पार्टी निर्माणको प्रक्रिया पनि यही हो। अब यो चाहिँ जनतालाई नेतृत्वबाट एउटा आशावादी बनाउनलाई भनिने कुरा भयो, सैद्धान्तिक कुरा भयो, होइन? अहिलेको सरर हेर्दाखेरि तपाईँको पार्टी, अब तपाईँ चाहिँ सन्तुष्ट छु यो एकताबाट भन्नुभयो, होइन? अब लड्दै बढ्दै जाने अगाडि भन्नुभयो। सरर हेर्दाखेरि यो पार्टी चाहिँ एकता चाहिँ एउटा भावनात्मक भन्दा पनि
एउटा यान्त्रिक मात्र जस्तो पनि देखिन्छ नि। होइन, पार्टी एकता भनेको सुरुमा यान्त्रिक नै हुन्छ, यानि कि टेक्निकल हुन्छ, प्राविधिक हुन्छ, यानि कि कानुनी हिसाबले हुन्छ। त्यसपछि स्वाभाविक हिसाबले सहकार्य गर्दै जाने बेलामा, सँगैसँगै आन्दोलनमा सङ्घर्षमा लाग्दै जाने बेलामा, सँगै लाठी खाने बेलामा, सबै टियर ग्यास खाने बेलामा, सँगै कुटाइ खाने बेलामा, सुखमा दुःखमा, अनि भावनात्मक सम्बन्ध चाहिँ जोडिँदै जाने हो। अब तपाईँकै उदाहरण लिउँ न, अशोक राई एउटा पूर्वको पहाड खोटाङबाट राजनीतिमा उदाउनु भएको, 45 वर्ष अगाडि एउटा कम्युनिस्ट सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढेको एउटा सौम्य स्वभावको मान्छे, कुल भनेर भन्छन् होइन, हतपति नरिसाउने, लागिरहने राजनीतिक बाटोमा, पद पाए पनि नपाए पनि भनेर। अब राजपाबाट आएको त्यस्तो पार्टीका नेताहरू देख्यो भने चाहिँ सरकारले एउटा आश्वासन दियो भने पार्टी नै छोडेर, पार्टी नै फोडेर एउटा पार्टीबाट 7वटा पार्टी बनाएर पनि सरकारमा झुन्डिहाल्ने टाइपको देखिन्छ। भलै सरकारभन्दा बाहिर आउँदा चाहिँ विभिन्न नारा देखिन्छ होइन। एउटा समूह छ पद पाए कि दौडिहाल्ने सरकारलाई पार्टी छोडेर, अर्को एउटा समूह छ जो तपाईँ जस्तो पाए पनि नपाए पनि सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढौँ भन्ने। स्वभाव मिल्ला? यो पार्टी लामो समय रन हुन सक्ला? बिल्कुल मिल्छ। समयले खार्दै खार्दै मैले देखिराखेका छु राष्ट्रिय जनता पार्टीका नेताहरू, कार्यकर्ता साथीहरू पनि अत्यन्तै चाहिँ तपाईँलाई परिपक्व, म्याच्योर्ड बनिसक्नु भएको छ। त्यस्तो सत्ता र चाहिँ पदको चाहिँ मोहमा नै दौडिने प्रवृत्ति उहाँहरूमा चाहिँ भएको भए अहिलेका प्रधानमन्त्रीजीले उहाँहरूलाई धेरैचोटि आह्वान गर्नुभयो, अनुरोध गर्नुभयो, राष्ट्रिय सभामा 2 सिट चाहिँ दिएर तपाईँलाई चाहिँ के भन्दाखेरि निर्वाचनमा पनि चाहिँ लड्ने खालको स्थिति बनाउनु भयो। अझै चाहिँ नि यो चाहिँ खाली रहेको चाहिँ उपसभामुख पद पनि अफर गर्नुभयो। सारा चिज गर्दा पनि आखिर उहाँहरूले मुद्दाको निम्ति, विचारको निम्ति, सिद्धान्तको निम्ति अब हामी चाहिँ नि त्यो हिसाबले चाहिँ नि जान हुँदैन भन्ने कुरामा दृढतापूर्वक अडिनु भएको कुराले पनि हिजो चाहिँ कहीँ कतै कुनै इतिहासको सन्दर्भमा कहीँ घटनाहरू भएका थिए भने पनि अब चाहिँ नि हुँदैनन् है। हामी अब चाहिँ के भने आफ्ना विचारमा, मुद्दामा दृढ छौँ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो देखाइसक्नु भएको छ। त्यो म्याच्योरिटी चाहिँ देखिसकिएको छ। विश्वास छ पार्टीका सदस्यहरूप्रति, बिल्कुल सांसदहरूप्रति? बिल्कुल विश्वास भएरै एकता गरियो नि। कति सांसद हुनुहुन्छ अहिले तपाईँको पार्टीमा अब दुईटा एकतापछि? दुईटा हुँदाखेरि 37 जना। यदि अहिले हजुर राजपा र समाजवादी पार्टीले एकता गर्न 2-3 घन्टा मात्रै ढिलो भएको भए परिणाम के आउँथ्यो भन्ने कुरा आकलन थियो? होइन, त्यो आकलन हामीलाई प्रष्टै थियो नि, प्रष्टै के थियो थियो। यस्तो परिस्थिति वर्तमान सरकारले चाहिँ नि समाजवादी पार्टीलाई विभाजन गर्नको लागि चाहिँ नि मान्छे अपहरण गर्ने सम्मका चाहिँ दुष्कर्महरू वा अपराधहरूमा चाहिँ नि संलग्न भइराखेको अवस्था थियो। मान्छेहरू चाहिँ घर घरबाट चाहिँ उठाएर लगेर होटलमा जम्मा गर्ने काम भइराखेको थियो। पैसाको चाहिँ नि के भन्दाखेरि खोलो बगाउने खालका चाहिँ नि अफरहरू चाहिँ उसले गरिराखेको थियो। तर हाम्रा चाहिँ नि के छ भन्दाखेरि सांसदहरू, नेताहरूले त्यो चिजलाई चाहिँ नि प्रतिवाद गर्नुभयो, त्यो चिजलाई अस्वीकार गर्नुभयो र चाहिँ उहाँहरूले हामीसँग, पार्टीसँग चाहिँ नि कुनै किसिमको चाहिँ नि समस्या छ भने त्यो हामीसँगै राख्नुहोस् भनिसकेपछि त्यो हामी चाहिँ पार्टीमै हल गर्छौँ, समाधान गर्छौँ, हामी पार्टी विभाजनको पक्षमा जाँदैनौँ भन्ने ढङ्गले चाहिँ उहाँहरूले अडान लिनुभयो र अन्ततः यो चाहिँ नि के भन्दाखेरि अध्यादेश ल्याउने र विभाजनका चाहिँ नि विभाजनकारी चाहिँ नि घटनाहरू घटाउने जुन अभ्यास सरकारका तर्फबाट भएको थियो त्यो असफल भइसकेका थियो। यस्तो स्थितिमा चाहिँ नि हामीले एकता गरेका छौँ। समाजवादी पार्टीका त झन्डै 11 सांसद त झन्डै अर्को पार्टीतिर गइसकेको अवस्था थियो। अलिकति सूचना चुइएर तपाईँहरूले बचाउन सफल हुनुभयो होइन? अब यसलाई चाहिँ त्यो रूपमा पनि नहेरौँ। त्यहाँ चाहिँ नि के छ भन्दाखेरि केही साथीहरू अलिकन आत्तिनु भएको अवस्था बुझिन्छ। अब उहाँहरूसँग कुरा गर्दाखेरि अलि पार्टीमा हामीलाई चाहिँ नि अलि न्याय प्राप्त भएन, सन्तुष्टि प्राप्त भएन भन्ने हिसाबले हाम्रो भूमिकालाई अलिक कम आँकियो भन्ने हिसाबले केही साथीहरू अलि बढी उत्तेजनामा आएको, भावावेशमा आएको बुझिन्छ। तर बाँकी साथीहरूले चाहिँ नि होइन त्यो हिसाबले चाहिँ जानु हुँदैन भनेर प्रतिवादै गरिराख्नु भएको अवस्था चाहिँ हामीले पाएका छौँ। त्यसकारण पार्टी फुट्ने अवस्था चाहिँ नि त्यो किसिमको चाहिँ, यद्यपि सरकारले चाहिँ नि 40% चाहिँ संसदीय दलमा पुर्याए हुने भनेर सजिलो एउटा बाटो चाहिँ मूलढोका चाहिँ खोलिदिएको थियो। तर त्यो हिसाबले जान पनि मन्जुर नगर्ने साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले छलफल गर्दै हुनुहुन्थ्यो। हामीलाई चाहिँ के छ भन्दाखेरि सो कुरा
जानकारी प्राप्त भएपछि हामी बसेर छलफल गऱ्यौँ। उहाँहरूले चाहिँ के भन्दाखेरि कन्भिन्स हुनुभयो, होइन यो डिस्ट्रक्टिभ काममा जान हुँदैन भन्ने ठाउँमा चाहिँ उहाँहरू सबै पुग्नुभयो र आज चाहिँ एउटा चाहिँ के भने सरकारको दुष्कर्म जुन थियो त्यो चाहिँ नै आज असफल भएको अवस्था चाहिँ छ। अब हाललाई त रोकियो, अब तपाईँहरू चाहिँ एकजुट भएको पनि देखिया छ होइन, यो रोकिएला या अलिकति पछि फेरि उनीहरू चाहिँ सरकारको तारोमा परेर फेरि यो फुट्ने स्थिति छ? होइन, अब सबभन्दा मुख्य कुरो के हो भने राजनीति गर्ने मान्छेहरू विचार मिलेन, सिद्धान्त मिलेन, आफूलाई रुचि भएन भने पार्टी छोड्छन्। पार्टी छोड्नु ठुलो विषय हुँदैन राजनीतिमा। त्याग्ने, अर्को पार्टी जोइन गर्ने वा नयाँ पार्टी बनाउने, त्यो कुरा एकदम नेचुरल कुरा हो, स्वाभाविक कुरा हो। तर अस्वाभाविक कुरा चाहिँ के हो भने सरकार, सत्ता, संविधान जारी गर्ने नेताहरू जसले चाहिँ यो मुलुकमा चाहिँ स्थिरता दिन्छु भनेर चाहिँ कमिटमेन्ट गरेर जनताबाट भोट प्राप्त गरेका छन्, त्यस्ता नेताहरू, सरकार नेतृत्व गरिरहेका प्रधानमन्त्री समेतले चाहिँ नि पार्टीहरूलाई फुटाउनका निमित्त भूमिका खेल्नु, यो चाहिँ अननेचुरल कुरा हो, अस्वाभाविक कुरा हो, अप्राकृतिक कुरा हो, अपराधजन्य कुरा हो, यो चाहिँ नि गैर जिम्मेवार कुरा हो, यो चाहिँ हुनु हुँदैन। अब यहाँले नै भन्नुभयो नि, अब असहमति छ र पार्टीमा चित्त बुझ्दैन भने छोड्न पाउने अधिकार छ, स्वतन्त्र हुने अधिकार छ। जस्तो तपाईँले पनि त्यो बेला पूर्व एमाले हुँदाखेरि छोड्नुभयो, नेकपा माले जानुभयो, त्यसपछि धेरै पार्टी आउनुभयो होइन। जस्तो अहिले पनि समाजवादी वा राजपा छोड्न खोज्दाखेरि अब सरकारले अध्यादेश ल्याओस् अथवा तान्न खोजोस्, त्यो पनि त राजनीतिक प्रक्रिया नै हो नि, त्यसमा आपत्ति मान्नुपर्ने अपराधिक क्रियाकलाप भन्नुपर्ने अवस्था छ। होइन होइन, राजनीतिक प्रक्रिया त तपाईँलाई के छ भने जनताले चाहेको अस्थिरता होइन, स्थिरता हो। तपाईँले भनिहाल्नुभयो विभाजन होइन, एकता हो। त्यसैलाई चाहिँ नि एउटा चाहिँ के भन्दाखेरि कानुनी आकारमा चाहिँ संसदले चाहिँ निर्माण गरेको छ संसदीय दल, के अरे दलीय दल सम्बन्धी ऐन। त्यो दल सम्बन्धी ऐनलाई चाहिँ तपाईँको के छ भन्दाखेरि हतार हतार कुनै पार्टी चाहिँ नि विभाजन गर्नैका निम्ति चाहिँ नि अध्यादेश मार्फत संशोधन गर्न खोज्नु चाहिँ अप्राकृतिक हो भन्न खोजेँ अब मैले। त्यो हिसाबले जानु हुँदैन। होइन, मान्छे त के भन्दाखेरि जनताबाट निर्वाचित भएको छ, उसले पार्टी छोड्न चाह्यो भने सांसदबाट पनि रिजाइन गर्छ, उसले कुनै पदको चाहिँ नि उसबाट पदाधिकारी वा चाहिँ नि सदस्यताबाट पनि त्यसले चाहिँ रिजाइन गर्छ, राजीनामा गर्छ, छोड्छ। त्यो त एउटा स्वाभाविक कुरा हो नि, त्यसलाई त अन्यथा लिनै हुँदैन। त्यो क्रम चाहिँ दुनियाँमा जहाँ पनि चलिरहेको हुन्छ, हामी कहीँ पनि चलिरहेकै छ। यसलाई स्वाभाविक रूपमा लियो होइन? हजुर, बिल्कुल। अब चाहिँ यो जनता समाजवादी पार्टी जो नयाँ गठन भएको छ, राजपा र समाजवादी पार्टी मिलेर, यो अहिले सुरक्षित छ? बिल्कुल सुरक्षित हुन्छ। हजुर, भनेपछि एकतामा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ? एकदम एकदम, चित्त मिलेरै, मन मिलेरै एकदम एकदम पार्टी एकता भएको छ होइन? यो मन मिलेर पनि हो र समयको आवश्यकताले पनि हो र पछिल्लो बेलामा चाहिँ नि यो अध्यादेश मार्फत चाहिँ नि प्रधानमन्त्रीजीले चाहिँ नि जुन दबाब दिनुभयो तिमीहरू छिटो मिल भनेर, त्यस कारण पनि हो। त्यसलाई एउटा गतिलो एउटा झापट भनौँ अथवा जवाफ भनौँ, त्यो पनि हो होइन? अब भन्नुहोस्, तपाईँले मन मिलाएको छ, सोच मिलाएको छ, सोच मिलेकाहरू एउटा पार्टीमा आएको छ भन्नुभयो होइन? कति सोच मिलाएको छ भन्ने कुरामा भन्नु। नयाँ पार्टी गठन गर्नुभयो होइन, दुईवटा पार्टी मिलेर 37 सिटको संसदमा तपाईँहरूको हिस्सा छ होइन? पार्टी त गठन भयो, को अध्यक्ष पनि छैन, को उपाध्यक्ष पनि छैन, को महासचिव पनि छैन, निर्वाचन आयोगमा दर्ता भएको छ, यस्तो पनि दल हुन्छ? यस्तो दल हुँदैन। तपाईँले भनेका सबै पदहरू पूर्ण हुनुपर्छ, पूर्ति हुनुपर्छ। आएन नि त्यो कुरा त। त्यो हामी गर्छौँ, हाम्रो बिचमा सामान्य अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ र त्यसलाई चाहिँ नि आगामी दिनमा चाँडै नै फिनिसिङ गरेर यसलाई चाहिँ नि फाइनल अनि अन्तिम चाहिँ स्वरूप दिइकन हामी बाहिर ल्याउँछौँ। कहिलेसम्म यो पद विभाजन कहिलेसम्म हुन्छ? अब यो लकडाउन सकियोस्। जस्तै यसमा अझ आशंका गर्ने ठाउँ छ, जो पार्टीसँग तपाईँहरू मिल्नुभयो राजपा होइन? राजपामा आलो पालो अध्यक्ष मण्डलको नेतृत्व गर्ने पालो छ। उहाँहरू नै एउटा अध्यक्ष मण्डल हुँदा अर्को नेताहरू बैठकमा सहभागी नहुनेदेखि लिएर निषेधको राजनीति गर्नुहुन्छ। त्यस्तो 5 अध्यक्ष बीच नै, अध्यक्ष मण्डलका सदस्य बीच नै झगडा परिरहेको तपाईँको पार्टी मिलेको छ। अब कसरी अध्यक्ष आउला, कसरी महासचिव आउला, के कल्पना गर्नुभएको छ? होइन, उहाँहरू आफै पनि एउटा सङ्क्रमण कालमा आलो पालोको सिस्टममा त्यो प्रणालीमा जानुभएको हो। उहाँहरू महाधिवेशन भएपछि एकल अध्यक्षताको प्रणालीमा नै जाने तयारीमा हुनुहुन्थ्यो। अब हामीले
एकता गरेका छौँ। स्वाभाविक हिसाबले सबै नेताहरूलाई त हामीले उ गर्नै पर्छ, व्यवस्थापन गर्नै पर्छ होइन। हाम्रो चाहिँ समझदारी को एउटा कुरा मैले चाहिँ नि सार्वजनिक गर्न मिल्छ, त्यो के हो भने अझै मन मिलेको छैन पदाधिकारीहरू चाहिँ नि समान सङ्ख्यामा हामी मिलाउँछौँ होइन। अध्यक्ष कतिवटा हुन्छ त्यो पार्टीमा? अध्यक्ष एउटै हुन्छ। त्यसमा चाहिँ हाम्रो सहमति भइसक्यो। तपाईँ ढुक्क हुनुहुन्छ? अब कसलाई कति अधिकार दिएर भन्ने कुरा अहिले मैले नभनौँ, तर एउटा अध्यक्ष हुन्छ भन्ने कुरामा हामी सहमत भइसकेका छौँ र बाँकी नेताहरूको पनि एउटा उपयुक्त चाहिँ एउटा सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्ने गरी व्यवस्थापन हुन्छ। अध्यक्ष एउटा हुन्छ होइन? तपाईँले भनेको हामीले विश्वास मानौँ। उपाध्यक्ष, महासचिव अथवा महामन्त्री अब यो उपाध्यक्ष महासचिवहरूको तहमा हामी गइसकेका छैनौँ। एउटा पार्टी निर्वाचन आयोगमा दर्ता भइसक्यो, अझ पनि पद जिम्मेवारी दिनेमा तयार नभएको, चित्त बुझाउन गाह्रो भएर? होइन, निर्वाचन आयोगमा चाहिँ हामीले सूचना दिएका छौँ, हामी एकजुट भएका छौँ है, एकजुट हुने निर्णय हामीले गरेका छौँ है भनेर सूचना मात्रै दर्ता भएको, पार्टी दर्ता अझै भइसकेका छैन र त्यो दर्ता गर्ने प्रक्रियाहरूलाई, कानुनी प्रक्रियाहरूलाई पुरा गर्नका निम्ति हामी चाहिँ नि यो लकडाउनकै बिचमा पनि केही कामहरू हामी गर्छौँ र लकडाउन सकिएपछि हामी चाहिँ निर्वाचन आयोगमा कानुनी हिसाबले सबै प्रक्रियालाई पुरा गरेर दर्ता पनि हुन्छौँ र सार्वजनिक रूपमा कार्यक्रम गरिकन हामी घोषणा पनि गर्छौँ। अब निर्वाचन आयोगमा पार्टी दर्ता गर्दाखेरि, सूचना दिँदाखेरि लकडाउनले नछेक्ने, अब अध्यक्ष छान्दा, उपाध्यक्ष छान्दा र कार्य समिति गठन गर्दा चाहिँ लकडाउनले छेक्ने? यो चाहिँ अलिकति तपाईँलाई पार्टी फुटाउन सजिलो हुन्छ, जुटाउन चाहिँ गाह्रो हुन्छ। यो गाह्रो र निकै कठिन काम नै हो। समयको आवश्यकताले र हाम्रो त्यो आवश्यकता बोध गर्ने चेतनाले हामीले चाहिँ नि एकाकार हुने कुरालाई चाहिँ अगाडि ल्याएका छौँ। तर त्यसमा स्वाभाविक हिसाबले चाहिँ नि व्यक्तिहरूको व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ अलिक मसिनो काम हो, यो अलिक मिहिन ढङ्गले गर्नुपर्ने, अलिक मेहनत गरेर चाहिँ नि यसलाई टुङ्गो लगाउनु पर्ने। हरेक व्यक्तिलाई कहीँ न कहीँ यहाँले मलाई सोध्नुभयो नि तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर, मैले भने म पुरै सन्तुष्ट छु, हो त्यस्तै मैले जस्तै जवाफ दिन सक्ने अवस्थामा चाहिँ नि सबै नेताहरूलाई ल्याउनु पर्यो। त्यो हिसाबले चाहिँ के छ भन्दाखेरि हामीले अलिकन काम गर्न जरुरी छ। हामी त यहाँ त चाहिँ के भन्दाखेरि काठमाडौँमा उपलब्ध नेताहरूले चाहिँ के छ भन्दाखेरि शीर्ष नेताहरूले यो चिजमा चाहिँ एउटा राजनीतिक निर्णय गरेका छौँ। अब यसलाई चाहिँ नि लकडाउनको बेलामा सबैलाई एक ठाउँमा जम्मा गर्न सम्भव पनि भएको छैन। उहाँहरूसँग चाहिँ के छ भन्दाखेरि अब फोनमा कुराकानी हुन्छ, आवतजावत गर्नलाई रोक्छ र नेताहरूलाई होइन। अब रोकै छ, रोकै नभए पनि यो त हामी त चाहिँ के भन्दाखेरि सो ज्ञानले यो सरकारले चाहिँ नि डन्टा बजारेर मात्रै रोकेको भन्दा पनि हामी सबैले चाहिँ नि सो अनुशासनमा बसेर पनि यत्रो ठुलो महामारी फैलिराखेको छ, यस्तो बेलामा हामी आफै चाहिँ जथाभावी दौडिरहन चाहिँ हुँदैन होइन। र यस्तो बेलामा चाहिँ ढिलो गर्न सकिने कुरालाई लकडाउन पछाडि लानु चाहिँ नि बुद्धिमानी हुन्छ, राम्रो हुन्छ र जनताले हेर्दा पनि होइन यो चाहिँ स्वाभाविक देखिन्छ। होइन भने अब नेताहरू चाहिँ नि आमसभा गरी हिँड्ने अनि त्यसपछि जनतालाई चाहिँ घरमा बस भन्ने त मिल्दैन। अब यसलाई मैले यसरी बुझेँ, अशोक राई अलिकति रक्षात्मक रूपमा जवाफ दिँदै हुनुहुन्छ, मैले पार्टीभित्रको असन्तुष्टिको कुरा बाहिर नलिएर अहिले होइन। अब जस्तो तपाईँको उदाहरण हो, राजेन्द्र महतो एउटा छवि बोकेको नेता हुनुहुन्छ, उपेन्द्र यादव अर्को छवि बोकेको नेता हुनुहुन्छ, महन्त ठाकुर र अशोक राई उस्तै उस्तै टाइपको देखिन्छ, तर सिद्धान्तको स्कुलिङ हेर्दा अलिक फरक देखिन्छ। डाक्टर बाबुराम भट्टराई निकै महत्त्वाकाङ्क्षी र अलिक फरक नेचरको देखिनुहुन्छ होइन। यस्ता शीर्ष नेताहरू राखेर यो जनता समाजवादी पार्टी अहिले तत्कालै सरकारले खोज्न लागेको केही सांसदहरूको रक्षाको लागि मात्रै अहिले बचाउमा देखिन्छ या चुनावसम्म अथवा अर्को चुनावपछि आउने रिजल्टसम्म पनि यो पार्टी एक भएर अगाडि बढ्ला? यो पार्टी यो देशका आदिवासी जनजाति, मधेसी, दलित भनिएका शिल्पी समुदाय, खस, आर्य, उत्पीडित वर्ग र समुदायको मुक्तिको निम्ति, समानता प्राप्तिको निम्ति, अधिकार प्राप्तिको निम्ति दीर्घकालसम्म चल्नुपर्छ भन्ने मान्यताका साथमा चाहिँ हामी निर्माण गर्न लागिराखेका छौँ। जहाँसम्म यहाँले
व्यक्तित्वहरूको चाहिँ नि डिफ्रेन्ट चाहिँ नि नेचरको कुरा, फरक स्वभावको कुरा, फरक व्यक्तित्वको कुरा, फरक चाहिँ नि किसिमको चिजहरूलाई केलाउनु भयो, त्यो त वास्तवमा राम्रो कुरा हो नि, राम्रो कुरा हो। इन्द्रेणी कति सुन्दर हुन्छ, सप्तरङ्गी इन्द्रेणी जति सुन्दर हुन्छ पार्टी त्यतिकै सुन्दर बन्नेवाला छ। पार्टीमा विविध क्षमता भएका, विविध चाहिँ योग्यता भएका, विविध स्वभाव भएका, विविध चाहिँ तपाईँलाई पहुँच भएका नेताहरूको आवश्यकता हुन्छ र त्यो आवश्यकतालाई जनता समाजवादी पार्टीको नेतृत्वले चाहिँ राम्रो ढङ्गले पूर्ति गर्छ भन्ने कुरा चाहिँ नि यहाँले गरेको मूल्याङ्कनबाट पनि प्रष्ट हुन्छ। हजुर, एकदमै डिप्लोमेटिक एन्सर आयो, यहाँको खुसी लाग्यो। अब यो पार्टीको स्वरूपलाई हेर्दाखेरि र यो पार्टी एकता हुनुभन्दा अगाडि छुट्टा छुट्टै जुन जुन पार्टी थियो, चाहे सङ्घीय समाजवादी फोरम भनौँ, चाहे फोरम पार्टी भनौँ, चाहे सङ्घीय समाजवादी होइन, राजपा, धेरै पार्टीहरू मिलेर अहिले यो एउटा पार्टी बनेको छ, जनता समाजवादी पार्टी होइन। अब अध्यक्ष नै नछानिकन निर्वाचन आयोगमा दर्ता भएको छ र अहिले घोषित रूपमा तपाईँले कसैलाई पनि भनिरहेको पनि अवस्था देखिँदैन। यसकारण यो पार्टीभित्र अझै नेतृत्वको लागि होडबाजी छ र तीव्र प्रतिस्पर्धा छ, यो जुनसुकै बेला फुट्न सक्छ भन्ने कुरा राजनीतिक गर्नेहरूले आकलन गरिरहेको अवस्थामा यो पार्टीको छुट्टै सिद्धान्त के भन्नेमा पनि प्रश्न आउँछ। किनभने एउटा धार थियो जनजातिको मात्रै उकालत गरेर हिँडेको पार्टी जो तपाईँले नै गठन गर्नुभएको थियो, सङ्घीय समाजवादी पार्टी होइन। अर्को पार्टी छ मधेसवादी पार्टी जो राजपालाई भनिन्छ, मधेसको मात्रै मुद्दालाई उठाइरहेको अवस्था छ। एउटा निश्चित जाति र एउटा निश्चित क्षेत्रको मात्रै प्रतिनिधित्व र मुद्दालाई बुलन्द गर्दै आएको पार्टीको सिद्धान्त चाहिँ के? अब सिद्धान्त चाहिँ अब उत्पीडित समुदाय र उत्पीडित वर्ग, श्रमजीवी वर्ग र उत्पीडित समुदाय भन्नु, यो त काङ्ग्रेसले पनि राखेको छ एउटा मुद्दामा, नेकपाले पनि राखेको छ सत्तापक्ष। श्रमजीवी वर्ग र उत्पीडित समुदायको समानताको अधिकार, मुक्ति, यो मुलुकमा चाहिँ के छ भन्दाखेरि सुशासन, समृद्धि र समाजवाद, पहिचानसहितको सङ्घीयता, यी चिजहरूलाई चाहिँ स्थापित गर्ने, सुदृढ गर्ने, समृद्ध गर्ने उद्देश्य नै यो पार्टीको उद्देश्य हुन्छ। र अब यहाँले भने जस्तै कोही अलि बढी जनजातिको मुक्तिमा जोड दिने थिए होलान्, कोही अलि बढी चाहिँ के छ भन्दाखेरि मधेसीको मुक्ति वा समानतामा जोड दिने थिए होलान्, कोही अलि बढी सुशासन र समृद्धिलाई जोड दिने थिए होलान्। सबै एक ठाउँमा मिलिसकेपछि यी सबै चिज आए। अब जनता समाजवादी पार्टीभित्र यी सबै चिज आए, पहिचानसहितको सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद होइन, समावेशिता, तपाईँलाई धर्मनिरपेक्षता लगायतका जति पनि यो मुलुकका चाहिँ उत्पीडित समुदायका चाहिँ समस्याहरू छन् वा श्रमजीवी वर्गका समस्याहरू छन्, गरिबीको चाहिँ उन्मूलन गर्नुपर्ने जुन आवश्यकता छ, जुन भ्रष्टाचारले चाहिँ तपाईँलाई दङदङ बनाइराखेको छ, त्यहाँ सुशासन ल्याउनु पर्ने आवश्यकता छ। यी सबै चिज चाहिँ अब जनता समाजवादी पार्टीको चाहिँ नि एजेन्डा हुन्छ, उद्देश्य हुन्छ, यसको चाहिँ नि कार्यक्रम हुन्छ। यहाँले भन्दै हुनुहुन्थ्यो नि एउटा पहिचानसहितको संहिता। हजुर, अहिलेको संहिता पहिचानसहितको छ या फरक? अहिलेको संहिता त यो वास्तवमा नक्कली संहिता पनि भन्न सकिन्छ, विकृत संहिता पनि भन्न सकिन्छ। किन भन्दाखेरि यो संहितै एउटा स्युडो चाहिँ फेडरलिजम छ हामी कहाँ, नक्कली संहिता छ। किन भन्दाखेरि त्यो अहिले भएको 7 प्रदेशमा पनि प्रदेश, स्थानीय तह र चाहिँ के भन्दाखेरि सङ्घको बिचको अधिकारको बाँडफाँडलाई हेर्दा पनि त्यो चाहिँ नि नक्कली मात्रै होइन, विकृत पनि भएको छ, जसले गर्दाखेरि अहिले प्रदेशहरू ठिक ढङ्गले हिँड्न सकिराखेका छैनन्, चल्न सकिराखेका छैनन्, सङ्घले चाहिँ हस्तक्षेप गरिराखेका छ, चल्न दिइराखेका छैन। त्यहाँका मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरू चाहिँ रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, चिच्याइराख्नु भएको छ। तर चाहिँ के छ भन्दाखेरि यस्तो हुनु हुँदैन। संघीयतामा स्वाभाविक हिसाबले आफ्नो अधिकार क्षेत्र चाहिँ प्रष्ट चाहिँ नि विभाजन भएको चाहिँ स्थिति हुनु पर्दछ। संविधानमा यति धेरै ओभरल्यापिङ छ कि त्यो भनिसाध्यै छैन। यहाँ संहितालाई नक्कली भन्नु पनि यहाँले होइन, नक्कली मात्रै होइन, विकृत पनि छ। यो विकृत पनि छ, नक्कली पनि छ अहिलेको संहिता। हजुर हजुर, यसमा तपाईँहरू आमूल सुधारको बिल्कुल पक्षमा हुनुहुन्छ? बिल्कुल। जस्तै सुधार चाहिँ कहाँ देख्ने? जस्तो बागमती प्रदेश भनेको ठाउँमा चाहिँ तामसालिङ प्रदेश भन्ने होइन होइन, नाम एउटा पक्ष हो, नाम एउटा पक्ष हो। नामले चाहिँ नि ऐतिहासिक
संहितालाई चाहिँ नि सम्मान दिने कुरा मात्रै हो। तर मुख्य कुरा त्योभन्दा पनि अझै मुख्य कुरा के हो भन्दाखेरि प्रदेशलाई दिने अधिकारको सूची हैन, सङ्घले हस्तक्षेप गर्न नमिल्ने संविधानमा प्रदेशका निम्ति जति अधिकार छुट्याइएको छ त्यसमा स्वाभाविक हिसाबले स्वायत्त ढङ्गले चाहिँ प्रदेश चल्न पाउने र स्थानीय तहलाई चाहिँ नि प्रदेशको कार्यक्षेत्रभित्र राख्ने, त्यसको जुरिस्डिक्सनभित्र, त्यसको अधिकार क्षेत्रभित्र राख्ने। र हाम्रो चाहिँ नि सुधारको मान्यता के हो भने सकेसम्म स्थानीय सरकारलाई चाहिँ नि विकास निर्माणको लागि जिम्मेवार इकाइ बनाउने, नन पोलिटिकल नन पार्टिसन इकाइ बनाउने। यो जिल्ला जस्ता चाहिँ के भन्दाखेरि निकायहरू राखेर त्यो बाँदरको पुच्छर लौडन हतियार भने जस्तो खालि चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि खर्च मात्रै बढाउने कामहरू नगर्ने, त्यो हिसाबले चाहिँ जानुपर्छ। सङ्घले स्वाभाविक हिसाबले दुनियाँभरिको चाहिँ तपाईँलाई सङ्घीयतामा सङ्घ चाहिँ साझा हैन, प्रदेश चाहिँ स्वायत्त हैन, यही नै हो अधिकारको बाँडफाँडको सिद्धान्त यही हो। र त्यस्तै गरेर बटम अप एप्रोच, प्रदेशले प्रयोग गर्न सक्ने अधिकार चाहिँ सबै प्रदेशलाई दिने हो, त्यसले प्रयोग गर्न नसक्ने अधिकार मात्रै सङ्घले लिने हो। र सङ्घले खास गरिकन आर्मी त्यस्तै गरेर तपाईँलाई मोनिटरी एउटा चाहिँ हैन मुद्राको सम्बन्धमा, त्यस्तै फरेन पोलिसीको सम्बन्धमा, रेलवे जस्तो तपाईँलाई चाहिँ के छ भन्दाखेरि हवाई चाहिँ के भन्दाखेरि हवाई सेवा जस्तो यस्ता खालका चाहिँ नि चिजहरू जो चाहिँ नि एउटा प्रदेशले मात्रै चाहिँ चलाउन सक्दैन, सम्भव हुँदैन, उचित हुँदैन, ती चिजहरूलाई चाहिँ नि सङ्घले राख्नुपर्ने। यहाँ त के भयो भने प्रदेशलाई संविधानमा तोकिएको अधिकार पनि ओभरल्यापिङ हुने गरी फेरि साझा सूची भनेर सङ्घले कब्जा गरेर राख्ने। अनि प्रदेशले चाहिँ कुनै किसिमको कानुन बनाउन खोज्यो भने यहाँ हाम्रो चाहिँ सङ्घको कानुनै बनिएको छैन, तपाईँले चाहिँ त्यहाँ कानुन बनाएर चाहिँ नि अगाडि चाहिँ काम गर्न पाउनुहुन्न भने हस्तक्षेप गर्ने। यो हिसाबले चाहिँ तपाईँलाई विकृत यो चाहिँ फजुल खर्ची मात्रै भइराखेको छ। अहिले सङ्घ प्रदेशहरूले चाहिँ स्वायत्त ढङ्गले काम गर्नै पाएका छैनन्, नक्कली पनि छ र विकृत पनि छ। यो चिजलाई हटाउनु पर्छ। नामाकरण त ऐतिहासिक एउटा चाहिने उसको आधारमा, ह्युमन जियोग्राफीको आधारमा हैन, मानव भूगोलको आधारमा, ऐतिहासिकताको आधारमा त्यो सबै चाहिँ के भन्ने इतिहासलाई, जातिलाई सम्मान दिने गरी, संस्कृतिलाई, भाषालाई सम्मान दिने गरी नामाकरण त हुनै पर्छ। त्यतिले मात्रै पुग्दैन। अहिलेको नामाकरण कस्तो लाग्छ? अहिलेको नामाकरण त यो त पञ्चायतको पुनरावृत्ति न हो, 5 विकास क्षेत्रको जस्तो होइन। यो 14 अञ्चललाई 7वटा अञ्चलमा झार्या हो। भनेपछि अहिलेको नामाकरणमा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, बिल्कुल बिल्कुल। यो त तपाईँ मात्रै कि सिङ्गो पार्टीकै हुन्छ? यसमा चाहिँ तपाईँको व्यक्तिगत धारणा होला। पार्टीकै हो नि यो त धारणा। अब यसलाई हामी बिचमा अलिकति संहितामा पनि तपाईँको दृष्टिकोण आयो, यो पनि प्लस नै भयो हाम्रो लागि, हाम्रा दर्शकको लागि होइन। अब अलिकति सरकारसँग जोडेको कुरा गरौँ। पार्टी अहिलेलाई तत्काललाई यान्त्रिक नै हो, यो भावनात्मक हुन सकेको छैन, तपाईँ यसमा स्वीकारिरहनु भएको छ होइन। अब पछि यसलाई भावनात्मक पनि होला, दौरो पार्टीको रूपमा पनि होला, आगामी निर्वाचनसम्म कसरी जान्छ यो हेर्न नै बाँकी छ, यसको समीक्षा पछि गरौँला होइन। अब भन्नुहोस्, सरकारले अध्यादेश ल्याएपछि तपाईँको पार्टी एकता भयो, एउटा प्लस पोइन्ट र राम्रो आयो जनतामा जानलाई होइन। त्यो बेला असहजता थियो। अब निर्वाचन आयोगमा दल दर्ताको सूचना जारी गरिसकेपछि अब परिस्थिति सहज छ अब देशको लागि, राजनीतिको लागि? अब मुलुकको राजनीतिमा सहज परिस्थिति बनिराखेको छैन। कसरी? हाम्रो आफ्नो पार्टी निर्माणको प्रक्रिया त एक ढङ्गले अगाडि जाला, तर हाम्रो पार्टी चाहिँ नै एकताबद्ध हुने कि नहुने भन्ने प्रश्न त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण प्रश्न के हो भने अब यो कोरोनाले संसारभरि नै अर्थतन्त्रमा सङ्कट ल्याउँदैछ, नेपालमा पनि सङ्कट ल्याउँदैछ। रोजगारीको अवसरहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा कटौती हुँदैछन् र हामी कहाँ चाहिँ अब धेरै श्रमजीवी साथीहरू जो विदेशमा हुनुहुन्थ्यो फर्किँदै हुनुहुन्छ। यहाँको अर्थतन्त्र पनि चाहिँ तपाईँलाई चाहिँ नि अब 1 देखि 2 पोइन्ट समथिङमा जान्छ भन्ने खालको चाहिँ नि एउटा अनुमान गरिएको स्थिति छ। यस्तो स्थितिमा चाहिँ नि मुलुकको अर्थव्यवस्थालाई कसरी चाहिँ नि दिगो बनाउने, कसरी चाहिँ घाँस कपास चाहिने र रोजगारी चाहिने मुलुकका जनतालाई दिने भन्ने पक्ष एउटा ठुलो चुनौतीको रूपमा आउँदैछ। यसले आगामी दिनको चाहिँ राजनीतिलाई डेफिनेटली प्रभावित पार्दछ। यसमा चाहिने चिन्तित हुनुपर्ने, उपायहरू खोज्नुपर्ने, राष्ट्रिय सहमति बनाउनु पर्ने सरकार चाहिँ के गरिराखेको छ भन्दा हतार बाँदरको हातमा नरिवल भन्ने एउटा उखानलाई चरितार्थ गर्ने गरी राज्यलाई चाहिँ नि
दुरुपयोग गरेर आफ्ना चाहिँ सहकर्मी पार्टीहरूलाई चाहिँ नि विभाजन गर्ने गतिविधिमा लागिराखेको छ। यो बिल्कुलै बचकानापन गैर जिम्मेवार चाहिँ किसिमको काम भएको छ। र अब त्यो भनेपछि अबको दिनमा राजनीतिक सहयात्रा सरकार र विपक्षी दलको सहयात्रा सहज छ या असहज छ? यो असहज बनायो, असहज बनायो। अहिलेको सरकारको गतिविधिले असहज बनायो। त्यति मात्रै होइन, अहिलेको सरकारको कार्यशैलीले गर्दाखेरि आफ्नै पार्टीभित्र, उहाँको आफ्नै पार्टीभित्र प्रधानमन्त्रीजी अध्यक्ष रहेकै पार्टीभित्र पनि समस्याहरू देखा परिराखेका छन्। र अहिले जुन ढङ्गले चाहिँ नि यो भ्रष्टाचारका काण्डहरू भए, यो कोरोनाले उत्पन्न गरेको कहरलाई चाहिँ नि व्यवस्थापन गर्नमा चाहिँ असफलताहरू देखा परे। अनि यो पछिल्लो प्रकरण चाहिँ तपाईँलाई जसरी अध्यादेश ल्याउने, फेरि फिर्ता गर्ने, अनि त्यसपछि मान्छे सांसदहरूलाई चाहिँ अपहरण गर्ने, गुण्डागर्दी गराउने त्यस्तो अपराधी क्रियाकलापमा चाहिँ संलग्न मान्छेहरूलाई अहिले पनि कारबाहीको प्रक्रिया थालिएको छैन। अब यो सबै चिजलाई हेर्दाखेरि वास्तवमा प्रधानमन्त्रीजीले त्यसको नैतिक जिम्मेवारी चाहिँ लिनुपर्ने हो। कारबाहीको प्रक्रिया के उहाँ नैतिक जिम्मेवारी लिने पक्षमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, हैन? अब उहाँको पार्टी चाहिँ अलिकति सरकारको काम कारबाहीबाट असन्तुष्ट भएको देखिन्छ। यो पनि तपाईलाई नेपाली राजनीतिको एउटा पक्ष हो जसले आगामी दिन चाहिँ त्यति सहज हुँदैन कि भन्ने चाहिँ सङ्केत गरिरहेको छ। अघि यहाँले भन्दै हुनुहुन्थ्यो कारबाहीको, अब तपाईँले भन्नुभयो एउटा दल छोड्ने र अर्को दलले लिने त यो स्वाभाविक राजनीतिक खेल हो भन्नुभएको छ, होइन? यो स्वाभाविक खेलमा फेरि कारबाहीको कुरा कसरी? होइन, कारबाहीको कुरा भनेको त अब चाहिँ के छ भन्दाखेरि मैले जो चाहिँ अपहरणको केसमा संलग्न भए उनीहरूको सन्दर्भमा मैले कुरा गरेको। अपहरण चाहिँ एउटा सांसदलाई गाउँमा बसिराखेको, सेल्फ क्वारेन्टाइनमा बसिराखेको सांसदलाई चाहिँ प्रधानमन्त्रीजीले बोलाउनु भएको छ भन्ने चाहिँ नै बहानामा, होइन, पार्टी विभाजन गर्नका निम्ति महोत्तरीबाट रातारात, होइन, तपाईँलाई उनको इच्छा विपरीत चाहिँ नै लिएर आएर होटलमा राखेर अनि उनले चाहिँ भाग्नुपर्ने परिस्थिति बन्नु भनेको त यो त अपराध हो नि। त्यस खालको अपहरणकारी अपराध गर्ने व्यक्तित्वहरूलाई त कारबाही गर्नु पर्यो नि सरकारले। कारबाहीको लागि माग भएको छ? बिल्कुल, हामीले त कराइराखेका छौँ, मागिराखेका छौँ। यसरी बोलेर कारबाहीको लागि माग हुन्छ? होइन, अब त्यो त चाहिँ अब के भन्दाखेरि मैले भने नि नैतिक रूपमा पनि प्रधानमन्त्रीजीले जिम्मेवारी लिन पर्यो, होइन? यो त बोल्नै नपर्ने हो, यो बोल्नै नपर्ने विषय हो। जब पीडित चाहिँ अहिले पनि मेरो ज्यानमाथि खतरा छ भनेर तपाईँ मिडिया मार्फत चाहिँ बोलिराख्नु भएको छ र उहाँले चाहिँ अनेकौँ मिडियामा चाहिँ लाइभ तपाईँलाई चाहिँ के छ भनेर अडियो भिजुअल आफ्ना चाहिँ मार्काहरू त्यो कसरी अपहरण भएको थियो भन्ने कुराहरूलाई ल्याइसकेपछि यसमा त हामी दलवाला, पार्टीवाला, नेता कार्यकर्ताहरूले त बोल्नै नपर्ने हो नि। भनेपछि डाक्टर यादव जो तपाईँको पार्टीको सांसद हुनुहुन्थ्यो र पूर्व राज्य मन्त्री पनि हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री, उहाँले अहिले के ज्यानमाथि खतरा छ भनेर अपिल गर्नुभएको छ पार्टी समक्ष? पार्टी समक्ष होइन, मिडिया समक्ष। सञ्चारमा उहाँको अडियो भिजुअल आइराखेका छ नि त। उसले त न्याय र सुरक्षाको लागि जानुपर्ने निकाय त छुट्टै होला नि त, मिडियामा आएर यो सुरक्षा त हुन्छ। प्रहरीले गर्नु पर्यो नि त। प्रहरीले चाहिँ तपाईँलाई चाहिँ त्यस्तो अपहरण हुने बित्तिकै यत्रो धेरै मिडियाले ल्याइराखेको छ। मिडिया चाहिँ राज्यको चौथो अङ्ग होइन। मिडियाले ल्याएको कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई यो कुनै एक्सन गर्नका निम्ति चाहिँ नि प्रहरीका निम्ति त्यो मार्गदर्शक हुँदैन र त्यो प्रेरक हुँदैन र। हजुर, अब हामी समयको अन्तिममा छौँ, 10 मिनट बाँकी छ। अलिकति म तपाईँसँग जोडेका कुराहरू गर्छु। अघि पनि मैले भने अशोक राईलाई चिन्दाखेरि झन्डै 45 वर्षदेखि कम्युनिस्ट सिद्धान्तलाई अङ्गीकार गरेर आएको, अहिले पछिल्लो यो 8-10 वर्ष अलिकति कता कता धर्म रहेको जस्तो देखिन्छ, होइन? तपाईँलाई अशोक राईलाई जसले चिन्छ त्यसलाई एउटा कुल नेता, होइन, एउटा अलिकति त्यस्तै उतार चढावमा एग्रेसिभ नहुने नेताको रूपमा चिन्छन्, होइन? त्यसरी चिन्दै पनि तपाईँको त्यति लामो राजनीतिक यात्रामा पनि तपाईँलाई अशोक राईलाई चाहिँ अलिकति राजनीतिमा अलि अस्थिर हुन खोजेको जस्तो, अब कपाल फुलिसकेको छ राजनीति गर्दा गर्दै, जुङ्गा दारी फुलिसकेको छ, तैपनि कता कता अस्थिर नेताको रूपमा पनि हेर्न खोज्छन्। तपाईँ त्यस्तै हुनुहुन्छ? यो अस्थिर र स्थिर चाहिँ तपाईँलाई पार्टीमा चुपचाप बसिरहने चाहिँ स्थिर, अनि पार्टी छोड्यो भने, फोड्यो भने वा अर्को पार्टी बनायो भने अस्थिर भन्नु हुँदैन। उसमा के चलायमान नेताको रूपमा लिने तपाईलाई? स्थिरता र अस्थिरता चाहिँ नि उसका विचारहरूमा कति कोहरेन्सी छ,
कति सिलसिला मिलेको छ, कति क्रमबद्धता छ, ऊ विचारमा कति अडिग छ, कति अडान राख्छ हैन, त्यो चिजमा चाहिँ नि उसको स्थिरता हेर्नुपर्छ। कुनै नेताको सैद्धान्तिक मान्यतामा, विचारमा, अडानमा त्यसलाई चाहिँ नि हामीले ध्यानमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। यो पार्टी भनेको त एउटा माध्यम मात्रै हो, साधन मात्रै हो, साध्य हो। मैले बुझेँ। साध्यमा ऊ अडान राख्छ कि राख्दैन, साध्यमा ऊ स्थिर छ कि छैन, यो चिजलाई हेर्नु पर्छ। त्यो हिसाबले हेर्ने हो भने मलाई लाग्छ अशोक राई चाहिँ नि साध्यलाई हेर्ने सन्दर्भमा अत्यन्त स्थिर, दिगो हैन खालको नेता हो। तर त्यो साध्य प्राप्ति गर्नको निम्ति कुनै साधन, कुनै पार्टी, कुनै औजार, इक्विपमेन्ट, टुल्स यदि चाहिँ खराब भयो भने ऊ अर्को टुल्स लिएर, अर्को साधन लिएर अगाडि बढ्छ, तर आफ्नो उद्देश्यमा अडिग रहन्छ। ल तपाईकै परिभाषालाई मान्दा साध्य भनेको सिद्धान्त भयो हैन? हजुर। साधन भनेको पार्टी भयो। बिल्कुल बिल्कुल। तपाईको सिद्धान्तको कुरा त कम्युनिस्ट पार्टी, नेपालमा कम्युनिस्ट शासन आउनुपर्छ भनेर नेकपा एमालेमा हुनुहुन्थ्यो त्यति बेला। हजुर। अब नेकपा पनि छोड्नुभयो, नेकपा छोडेपछि तपाईँको सिद्धान्त फेरियो कि फेरेन? अब अहिले राजपा लगायत धेरै पार्टीहरूसँग मिल्दै अहिले तपाईँ जनता समाजवादी पार्टीमा हुनुहुन्छ। तपाईँको सिद्धान्त चाहिँ पार्टी मात्रै फेरिँदाखेरि चाहिँ पार्टी मात्रै फेरियो, एकदम सिद्धान्त चाहिँ कम्युनिस्ट नै छ? कम्युनिस्ट भनेको त यो त नाम मात्रै हेर्नुहोस्। कम्युनिस्ट पार्टीका नेताहरूसँग बहस गर्न सक्छु म आफै पनि। तपाईँले भन्नुभयो 40 वर्ष कम्युनिस्ट आन्दोलनकै संसर्गमा रहेको मान्छे हुँ। अलिअलि थोरै मार्क्सवाद धेरै त पढिनँ, अलिअलि पढ्या छु हैन। कम्युनिजम भनेको चाहिँ नि कम्युनिस्ट पार्टीले अहिले रियलाइज हुने कुरा भनेर कहिले पनि भन्दैन। त्यो सिद्धान्तले समाजवाद हो, मान्छेका प्रयत्नबाट ल्याउन सकिने कुरा चाहिँ समाजवाद हो। त्यो समाजवादलाई मैले छोडेको छैन हैन। साम्यवाद त्यो नाम मात्रको र त्यसका चाहिँ अरू धेरै तपाईँलाई चाहिँ नि विशेषताहरूलाई मैले छोडिदिएको छु। त्यो किनभने ती बदलिने चिजहरू हुन्। जस्तो भन्नु सर्वहारा वर्गको अधिनायकत्व भन्छ। अब अधिनायकत्वको धारणै चाहिँ तपाईँलाई चेन्ज भइसक्यो दुनियाँमा। मार्क्सले, लेनिनले राज्यको चाहिँ परिभाषा गरिरहँदाखेरि एउटा वर्गले अर्को वर्गलाई दमन गर्ने यन्त्र हो भन्ने किसिमको चाहिँ परिभाषा थियो भने आज चाहिँ नि यो चाहिँ के अरे जनकल्याणकारी हैन, जनकल्याणकारी स्वरूप लिइसक्यो राज्यले। त्यस कारणले गर्दाखेरि अबको उद्देश्य समाजलाई छोड्नुपर्छ। अब हामी चाहिँ के छ भन्दाखेरि बहुलवाद सबै खालका विचारहरूलाई, मान्यताहरूलाई चाहिँ नि प्रतिस्पर्धामा आउन दिने, बहुदलीय हैन, बहुलवादी, लोकतान्त्रिक र तपाईँलाई चाहिँ के छ भन्दाखेरि समाजवादी किसिमको चाहिँ नि बाटोमा जाने, जहाँनेर समानताको अनुभूति चाहिँ सबैले गर्न सकुन्। आदिवासी जनजाति, मधेसी, दलित भनिएका शिल्पीहरू, खसहरू, आर्यहरू सबैले समाजवाद चाहिँ के भन्दा समानताको अनुभूति गर्न सकुन्। त्यो किसिमको चाहिँ नि परिपाटीमा जाने कुरा हो र त्यसमा त्यो हिसाबले अडिन्छ भनेर कम्युनिस्ट पार्टीभित्र म थिएँ। कम्युनिस्ट पार्टीले त्यो किसिमको कुरा गर्थ्यो पनि, तर संविधान बनाउने सिलसिलामा त्यसले त्यो कुरा त्याग्यो। हजुर। त्यसपछि त्यो चिजलाई प्राप्त गर्नका निम्ति आज जनता समाजवादी पार्टी बनाउने ठाउँसम्म म आइपुगेँ। अब मैले भन्नुपर्दा तपाईँ कहाँनिर जोड्न खोजे भन्दा तपाईँको राजनीतिक इतिहास हेर्दाखेरि 2048 सालदेखि तपाईँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभयो, निर्वाचित भएर, प्रत्यक्ष निर्वाचित, त्यो पनि खोटाङ जस्तो विकट पहाडी जिल्लाबाट हैन। 48 साल 51 सालमा तपाईँ निर्वाचित हुनुभयो। त्यसपछि 56, 64 र 74 पनि लड्नुभयो तर हार्नुभयो हैन। 70 मा फेरि समानुपातिकबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो। यो बिचको कुरा गर्दाखेरि तपाईँ जति बेला नेकपा एमालेमा हुनुहुन्थ्यो त्यो बेला उपाध्यक्ष हुनुहुन्थ्यो हैन, वरिष्ठ उपाध्यक्ष। त्यो पार्टीका अहिले तपाईँभन्दा धेरै जुनियरहरू अहिले शक्तिशाली प्रभावशाली नेताहरू हुनुभएको छ। तपाईँ त्यो बेलामा पार्टी छोडेर के पार्टी हुँदै अहिले समाजवादी, जनता समाजवादीमा आउनुभएको छ हैन। अहिले आएर हेर्दा चाहिँ मैले बेकार त्यो नेकपा एमाले छोडेछु। अहिले मेरा धेरै जुनियर कार्यकर्ताहरू, मैले प्रशिक्षण दिएका कार्यकर्ताहरू चाहिँ अहिले मन्त्री र प्रभावशाली नेता भए। म चाहिँ कताबाट बाटो बिराएर चाहिँ यो सानोतिनो यो चाहिँ झमेलामा परेछु भनेर पश्चाताप हुन्छ कहिले? म त ठिक समयमा ठिक निर्णय गर्न सकेछु, राइट डिसिजन इन राइट टाइम भन्नेमा बिल्कुल सन्तुष्ट छु। आत्मादेखि सन्तुष्ट हो यो? बिल्कुल बिल्कुल। जसले पद, प्रतिष्ठा, अवसरलाई मात्रै केन्द्रबिन्दुमा राखेर राजनीति गर्छन् उनीहरूको लागि यहाँले भने जस्तो कुरा हुन सक्छ होला।
तर मैले चाहिँ इतिहासमा धेरै घटनाहरू हेरेको छु। मनमोहन अधिकारीले सरेन्डर गरेको भए पञ्चायतकालमै प्रधानमन्त्री पाउनुहुन्थ्यो। पुष्पलाल श्रेष्ठले तपाईँलाई मन्त्री खान कुनै जोखाना हेर्नुपर्ने अवस्थै थिएन। राजा महेन्द्रले अनेकचोटि त्यागको राजनीति गरे जस्तो लाग्छ तपाईँलाई? बिपी विश्वेश्वर प्रसाद कोइराला क्यान्सरसँग लड्दै चाहिँ के भन्दाखेरि बित्नुभयो। उहाँले चाहिँ नि पञ्चायतलाई मान्नु भएको भए होइन कतिचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसको लेखै छैन। त्यस कारण मान्छे त आफ्नो चाहिँ तपाईँलाई मान्यताका निम्ति अडिने हो, लड्ने हो। त्यतिखेर त्यसरी लड्नुलाई चाहिँ नि भनेपछि अहिले जाँछु त्यो ठिक छु जस्तो लाग्छ। त्यसरी लड्नुलाई चाहिँ सन्तोष मान्नुपर्छ कि आत्मगौरव मान्नुपर्छ र त्यो चाहिँ कर्मशीलता हो। भनेपछि आत्मसन्तुष्टि यतिमा रहँदामा केही छैन भन्ने छ। हजुर, त्यस्तै मान्छेहरूको अभावमा चाहिँ नि मुलुकमा परिवर्तन आउँदैन थियो र अब पनि आउँदैन। जाँदा एउटा सोधे, अहिले वरिष्ठ उपाध्यक्ष हुँदाखेरि छोड्नुभयो नेकपा एमाले भनेर। तपाईँ नेकपा एमालेमा वरिष्ठ उपाध्यक्ष हुँदाखेरि अहिलेका प्रधानमन्त्री केपी ओली पार्टीमा कुन लाइनमा हुनुहुन्थ्यो, कुन स्तरमा हुनुहुन्थ्यो? होइन, उहाँ त अध्यक्षमा उठ्नु भएको थियो। हजुर, अध्यक्षमा पराजित हुनुभएको थियो। उहाँ मभन्दा सिनियर नेता हो, सुरुदेखि नै सुरुदेखि नै सिनियर नेता हो र उहाँ एउटा काबिल नेता पनि हो। उहाँलाई म चाहिँ धेरै सम्मान गर्ने मान्छे पनि हुँ। तर अहिले आएर जब दोस्रोचोटि अथवा पहिलोचोटि पनि प्रधानमन्त्री सम्हाल्दाखेरिबाट अलिअलि उहाँप्रतिको सम्मानमा चोट लाग्ने कामहरू चाहिँ नि हुँदै गएका छन्। यस्तो नहोस् भन्ने चाहिँ मेरो चाहिँ नि कामना छ। भनेपछि त्यो बेलामा सम्मानित नेता भएपछि त अहिले पनि तपाईँको भावनात्मक सम्बन्ध छ, सम्मान छ र एकता उहाँसँग पनि कुनै पनि बेला हुनसक्छ। अशोक राई होइन, अब एकता भइहाल्न पर्छ भन्ने कुरो भएन। यो पार्टीका केही नेताहरू उहाँले तान्न खोजिरहेको छ। यो मुलुकमा तपाईँलाई जनताको सेवाका निम्ति काम गर्ने, हिजो चाहिँ निरङ्कुशता निर्दलीयता लाई फाल्नका निम्ति, अझै चाहिँ राजतन्त्रलाई फाल्नका निम्ति बलिदान गर्ने, त्याग गर्ने, लड्ने सबै नेताहरूलाई म सम्मान गर्छु। उहाँहरू सबैप्रति मेरो चाहिँ सम्मान भाव रहेकै छ, रहन्छ। तर के भन्दाखेरि हरेक मान्छेले आफ्नो मर्यादा, आफ्नो सम्मान, होइन, आफ्नो हैसियत आफैले मेन्टेन गर्नुपर्छ। त्यो अरूले चाहिँ नि राखिदिएर मात्रै हुने कुरा होइन। त्यो न त अरूले बिगारिदिएर त्यो बिग्रिन्छ, न अरूले चाहिँ थामिदिएर त्यो थामिन्छ। त्यो आफैले नै मेन्टेन गर्ने, आफैले चाहिँ कायम राख्ने हो। उसो भए अहिलेका प्रधानमन्त्री केपी ओली अझ शक्तिशाली बन्न खोज्दै हुनुहुन्छ र पार्टीलाई अझ बढी प्रभावशाली ठुलो बनाउँदै खोज्दै हुनुहुन्छ। उहाँले एउटा उदार छाती लिएर एउटा सम्मानजनक स्थिति देखाइदिए र पार्टीमा प्रवेश गर्ने अवसर देखाइदिए भने अशोक राई सहितको केही नेताहरू नेकपामा जाने सम्भावना छ? अब यो शक्तिशाली हुने ठाउँ उहाँलाई अझै के बाँकी छ र? यो बेलुन चाहिँ धेरै फुक्यो भने त ब्रस्ट हुन्छ, विस्फोटित हुन्छ। उहाँ त्यति शक्तिशाली भइसक्नु भएको छ। अझ तपाईहरु जस्तोको शक्तिशाली हुन्छ कि? हजुर, अब जहाँसम्म म नेकपामा चाहिँ फिर्छु कि भन्ने प्रश्न छ। अब यो असान्दर्भिक भइसक्यो, धेरै पुरानो भइसक्यो। अब त ढोकाबन्द भइसक्यो। अब त झन् यो सरकारका चाहिँ गतिविधिहरू जे जस्ता देखिँदैछन्, होइन, त्यसले त चाहिँ प्रवेश गर्ने त होइन, होइन, नाम लिन पनि अलिकति मुख खकाल्नु पर्ला जस्तो चाहिँ स्थिति बनाइसक्यो। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विचारहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले अहिले नयाँ गठन भएको र निर्वाचन आयोगमा नयाँ दर्ता भएको दल जनता समाजवादी पार्टीका नेता एवं पुराना कम्युनिस्ट नेता अशोक राईसँग आज हामीले अहिले पछिल्लो समय सरकारले अध्यादेश, विवादास्पद अध्यादेश ल्याइसकेपछि र अहिले खारिज भइसकेको अवस्था छ, राष्ट्रपतिबाट खारिज भइसकेको छ फलै यो कुरा, यो आइसकेपछिको अवस्थामा फेरिएको राजनीतिक दृष्टिकोणमा पृष्ठभूमिमा रहेर हामीले कुराकानी गऱ्यौँ र उहाँले अब नेकपामा प्रवेश गर्ने बाटो अन्त भइसकेको छ र यो अहिले गठन भएको जनता समाजवादी पार्टी अन्तिमसँग मन मिलेर अगाडि बढ्छ भनेर उहाँले एउटा ठोस प्रतिबद्धता देखाउनु भएको छ। आगामी दिनमा यो पार्टी कसरी अगाडि बढ्छ हामी निरन्तर फलोअपमा रहनेछौँ। आजको सन्दर्भको निर्धारित समय सकेको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।